अब हाम्रो इन्डेक्स नम्बरको अर्को टपिक भनेको छ टेस्ट अफ कन्सिस्टेन्सी है त इम्पोर्टेन्ट टपिक पनि हो रमाइलो टपिक पनि हो है ल यसको बारे स्टडी गरौँ है त कन्सिस्टेन्सी भनिसकेपछि कुनै कुरा कति टिकिराख्न सक्छ भन्ने जस्तो कुरा भयो होइन जस्तै तपाईँको मोबाइलले तपाईँलाई थ्री इयर्स राम्रो पर्फर्मेन्स दिन्छ भने तपाईँको मोबाइल कन्सिस्टेन्ट छ राम्रो पर्फर्मेन्स दिइरहेछ यदि तपाईँको इक्जाममा रिजल्ट्सहरू भनेको सपोज फर्स्ट फर्स्ट टर्ममा एट्टी पर्सेन्ट आयो सेकेन्ड टर्ममा सेभेन्टी नाइन थर्ड टर्ममा एट्टी वान फोर्थ टर्ममा कति आउँछ एट्टी आयो भने चाहिँ तपाईँ एउटा कन्सिस्टेन्ट पर्फर्मर हुनुहुन्छ होइन आफ्नै खालको एउटा तपाईँको स्टाइल छ त्यही स्टाइल अनुसार तपाईँ अगाडि कन्सिस्टेन्टली काम गरिराख्नु भएको छ तर यहाँनिर हामीले जुन कन्सिस्टेन्ट चाहिँ डिस्कभर गर्न गइरहेछौँ त्यो भनेको के छ त भन्दा हामीले इन्डेक्स नम्बरहरू त बनायौँ त कसरी बनाउन सकिन्छ त्यो कुराहरू पनि हेऱ्यौँ तर कुन इन्डेक्स नम्बर कति बेला कुन ठाउँमा प्रयोग गर्ने त्यो कुरा त हामीलाई थाहा हुनु पऱ्यो हो त्यही कुरा थाहा पाउनको लागि हामीले टेस्ट अफ कन्सिस्टेन्सी भन्ने कुराहरू चाहिँ निकाल्या हो ठिक छ हामीलाई अब थाहा छैन यो ठाउँमा यो फर्मुला युज हुन सक्छ भन्ने कुराहरू त थाहा छैन कुनै ठाउँमा अड्कल लाउन सक्छौँ तर यस्तो पनि मेथड चाहियो कुन ठाउँमा कुन इन्डेक्स नम्बर युज गर्दा बेस्ट हुन्छ त अब ल्यासपियर्सले पनि त्यही हो पासले पनि त्यही हो अब कुन चाहिँ फर्मुला कुन ठाउँमा युज गर्दाखेरि मोर एप्रोप्रिएट हुन्छ खालि फिसर मात्रै लाएर पनि ठिक हुँदैन होला कहिलेकाहीँ त अब कुनै ठाउँमा लेसपियर्स र पासको पनि त काम आउन सक्छ नि त होइन त्यो कुरा हामीले थाहा पाउन जरुरी छ त्यसको लागि टेस्ट अफ कन्सिस्टेन्सी चाहियो हो र हामीसँग दुईवटा टेस्ट छ यहाँनिर कन्सिस्टेन्सीको लागि एउटा भनेको टाइम रिभर्सल टेस्ट भनेर छ र दोस्रो छ हाम्रो फ्याक्टर रिभर्सल टेस्ट टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट भनेर छ र पहिलो डिस्कसन गरौँ हामी टाइम रिभर्सल टेस्टको टाइम रिभर्सल टेस्ट भनेर छ है त एकदमै सिम्पल कुरा छ केही टेन्सन लिनु पर्दैन सिम्पल कुरा छ सिम्पल यहाँ फर्मुलाजहरू छ त्यही कुरा बुझ्न जरुरी हो यो टेस्टले के भन्छ त टाइम रिभर्सल टेस्टको मेन मोटो के हो भन्दाखेरि सपोज हामीले टु प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गऱ्यौँ ठिक छ टु प्राइस इन्डेक्स नम्बर युजिङ सेम डेटा युजिङ सेम डेटा एन्ड सेम मेथोड ठिक छ बट ओन्ली बट ओन्ली टाइम इज रिभर्स्ड ओन्ली टाइम इज रिभर्स्ड देन प्रोडक्ट इज युनिटी अर रेसिप्रोकल टु इच अदर ठिक छ टाइम रिभर्सलले केही भनेको छैन यहाँनिर जस्ट पी जिरो वान टाइम्स पी वान जिरो इक्वल्स टु वान हुन्छ भन्न खोजे अब ठिक छ यदि मैले सुरुमा यसले के दिन्छ त यो इन्डेक्स नम्बर भयो एउटाले अब भनिरहेछ बेस पिरियड करेन्ट इयरको प्राइस विथ रेस्पेक्ट टु बेस पिरियड र अर्कोले के भनिरहेछ बेस्ट पिरियडको प्राइस विथ रेस्पेक्ट टु करेन्ट पिरियड र यो दुइटा मल्टिप्लाई गर्दा के आउनुपर्छ गर वान आउनुपर्छ भनिरहेछ ठिक छ एकचोटि चेक गरेर हेरौँ सुरुमा हामी के गरौँ त वान आउँछ कि आउँदैन भन्ने कुरा हेरौँ टाइम रिभर्सल टेस्ट फर टाइम रिभर्सल टेस्ट फर ल्यासपेयर्स ल्यासपियर्स इन्डेक्स नम्बरको लागि हेरौँ के हुन्छ पि जिरो वान एलए टाइम्स पिवान जिरो एलए गरौँ इक्वल्स टु यहाँनिर वेट्स एसोसिएटेड छ पी वान क्यु जिरो डिभाइडेड बाई पि जिरो क्यु जिरो टाइम्स यहाँनिर के छ पि जिरो क्यु वान डिभाइडेड बाई पी वान क्यु वान भनेर छ ठिक छ टाइम रिभर्सल गरे हो होइन जस्ट के गर्यौँ त पिजिरो वान यतापट्टि यो काम गऱ्यौँ अब यो हुँदाखेरि हामीले क्यु जिरो भनेर वेट लिन्थ्यौँ यो हुँदाखेरि क्यु वान भनेर वेट लिन्छौँ होइन एउटा बेस पिरियड र करेन्ट पिरियडको हो तर यो नट इक्वल्स टु वान भयो नि हेर्नुहोस् त यहाँनिर पिउन क्यु वान र पीवान क्यु जिरोको सम त काटिँदैन है यो कुरा त भएन मान्छे टाइम रिभर्सल टेस्टले ल्यास पियर्सले सेटिस्फाई नगर्ने रहेछ कुरा त बुझ्नुभयो होला नि जस्तै पिजिरो वान यलए भनेको के हुन्छ त हाम्रो करेन्ट इयरको रेस्पेक्ट टु के हुन्छ करेन्ट इयर विथ रेस्पेक्ट टु बेस पिरियड र यहाँनिर हामीले बेस पिरियडलाई चाहिँ के लिन्छौँ त वेटको रूपमा लिन्छौँ भने चाहिँ पी वान क्यु जिरो डिभाइडेड बाई पीजिरो क्यु जिरो टाइम्स हन्ड्रेड हुन्थ्यो र पीवान जिरो यलए भनेको हाम्रो के भन्न सकिन्छ यसलाई बेस इयरको प्राइस विथ रेस्पेक्ट टु करेन्ट पिरियड भनेपछि माथि हाम्रो यहाँको वेट भनेको के हुन्छ क्यु वान हुन्छ भनेपछि यहाँनिर पी जिरो क्यु वान डिभाइडेड बाई पी वान क्यु वान टाइम्स हन्ड्रेड हुन्छ यहाँनिर यो दुइटै हन्ड्रेडलाई हामी हटाइदिन्छौँ होइन ताकि यो टाइम रिभर्सल टेस्टमा हेर्न सकियोस् हो यो कुरा हो तर यहाँनिर नट इक्वल्स टु वान आयो त्यसैले लेसपियर्स इन्डेक्स नम्बरले टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई नगर्ने रहेछ है त त्यसै गरी अब यसको के काम हुन सक्ला त भन्ने कुरा एकछिनमा हेर्छौँ है त अब टाइम रिभर्सल टेस्ट टाइम रिभर्सल टेस्ट फर पास्ट इन्डेक्स नम्बर यसको लागि हेरौँ अब पास्टमा के छ पी जिरो वान पिए भनेको यहाँनेरि हामीले कुन लिन्छौँ त भन्दाखेरि फ्युचरको प्राइस लिन्छौँ अथवा सुरुमा यसरी बुझ्न सकिन्छ यहाँ चाहिँ सुरुमा जिरो छ भने क्यु जिरो लिन्छ यहाँनिर सुरुमा वान छ भने क्यु वान लिन्छ पासमा के हुन्छ सुरुमा जिरो छ भने वेट भनेको क्यु वान लिन्छ र यदि हाम्रो पी वान जिरो पिए छ भने हामीले यहाँनिर सुरुमा के छ वान छ नि क्यु जिरो वेट लिन्छ यति कुरा हो यहाँनिर फर्मुला के हुन जान्छ पी वान क्यु वान डिभाइडेड बाई जिरो क्यु वान भयो यो टाइम्स हन्ड्रेड पनि छ यहाँनिर के हुन्छ पि जिरो क्यु जिरो डिभाइडेड बाई पिवान क्यु जिरो टाइम्स हन्ड्रेड हुने भयो अब यो दुइटालाई मल्टिप्लाई गर्दा पिजिरो वान पिए टाइम्स पिवान जिरो पिए भनेको के हुन जान्छ यहाँनिर पीवान क्यु वान डिभाइडेड बाई पिजिरो क्यु वान टाइम्स यहाँनिर पिजिरो क्यु जिरो डिभाइडेड बाई पिवान क्यु जिरो भयो जुन चाहिँ इक्वल्स टु वान छ यो पनि काटिँदैन होइन यसले पनि सेटिसफाई गरेन टाइम रिभर्सल टेस्ट यसले सेटिस्फाई गर्ने भएन अब बाँकी रह्यो एउटा मात्रै हाम्रो अन्तिम आशा भनेको के छ फिसर टेस्ट टाइम रिभर्सल टाइम रिभर्सल टेस्ट फर फिसर्स इन्डेक्स नम्बर है यो चाहिँ हाम्रो अन्तिम आशा ल यसले सेटिस्फाई गर्छ कि हेरौँ के छ त पी जिरो वान यफए टाइम्स पी जिरो यो भनेको त ल्यास पियर्स र त्यो नै त हो यहाँनिर के गर्न सकिन्छ पी जिरो वान यले टाइम्स पी वान जिरो यले पियर्स थियो अब यतापट्टि यसरी लेखौँ त यहाँ उल्टो चाहिँ लेखे पी चा। P01 वान यले टाइम्स पी जिरो वान भयो पास टाइम्स पिवान जिरो यलए टाइम्स पिवान जिरो पिए हुन्छ यति त हो फर्मुला जस्ट दुइटालाई मल्टिप्लाइ गऱ्यौँ हामीले होइन अब यहाँनिर हेरौँ यो के हुन्छ समेसन पीवान क्यु जिरो डिभाइडेड बाई पी जिरो क्यु जिरो टाइम्स समेसन पीवान क्यु वान डिभाइडेड बाई समेसन पी जिरो क्यु वान भयो के समेसन पी जिरो वान बाई समेसन पी वान वान टाइम्स यहाँनिर समेसन पि जिरो क्यु जिरो डिभाइडेड बाई समेसन पी वान क्यु जिरो माथि नै मैले सबैको फर्मुलाहरू लेखिदिइसकेको छु त्यही फर्मुलाहरू यहाँनिर पुट गर्ने हो है अब काटिन्छ है काटिँदैन हेरौँ पीवान क्यु वान समेसन पी वान क्यु वान समेसन पी वान क्यु वान समेसन पी जिरो क्यु वान समेसन पी जिरो क्यु वान समेसन पी वान क्यु जिरो समेसन पी वान क्यु जिरो समेसन पी जिरो क्यु जिरो समेसन पिजिरो क्यु जिरो के आयो त्यहाँ रुट अन्डर वान इक्वल्स टु वान आयो भनेपछि फाइनल्ली पी जिरो वान फिसर्स इन्डेक्स पी वान जिरो फिसर्स भनेको केले गर्दो रहेछ यसले टाइम रिभर्सल चाहिँ सेटिस्फाई रहेछ चा. ठिक छ यति कुरा बुझ्यो यसले टाइम रिभर्सल सेटिस्फाई रहेछ नेक्स्ट छ अब हाम्रो फ्याक्टर रिभर्सल टेस्ट भनेर छ फ्याक्टर रिभर्सल टेस्ट भनेर छ ठिक छ फ्याक्टर रिभर्सल टेस्ट अब फ्याक्टर रिभर्सल टेस्टमा के हुन्छ होला त त्यो कुराहरू हेरौँ यो फ्याक्टर रिभर्सल टेस्ट भनेको इर्भिङ फिसर जुन हाम्रो फिसर छन् नि निकाल्ने फिसर्स इन्डेक्स नम्बर तिनले के गरे हो त डेभलप गरेको हो फिसर्स निकाल्नेले हाम्रो फ्याक्टर रिभर्सल टेस्ट चाहिँ निकाले हो है यो कुरा बुझौँ त्यसपछि अब यसमा के हुन्छ त यसमा चाहिँ जस्तै हाम्रो हुनु के हुनुपर्ने अगाडि हामीले पढेको एउटा कुरा तपाईँलाई याद छ होला भ्यालु इन्डेक्स भन्ने कुराहरू यसले के भन्छ भने यसको तुक कुरा यदि हामीले प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गऱ्यौँ भने यसले मलाई त्यसको ट्रु भ्यालु दिनुपर्छ भन्ने कुरा दिन्छ ठिक छ कुरा बुझियो होला यदि मैले यो भनेको त प्राइस इन्डेक्स नम्बर हो प्राइस इन्डेक्स नम्बर यो भनेको के हो क्वान्टिटी इन्डेक्स नम्बर हो र यो भनेको के हो भ्यालु इन्डेक्स हो नम्बर यदि मैले प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बरलाई मल्टिप्लाइ गरेँ भने यसले मलाई ट्रु भ्याल्यु इन्डेक्स नम्बर दिनुपर्ने हुन्छ यो कुरा बुझ्यो र यहाँनिर भि जिरो भनेको के हुन्छ समेसन पी वान क्यु वान डिभाइडेड बाई समेसन पी जिरो क्यु जिरो हाम्रो अगाडिको यो भ्यालु को फर्मुला यही हो होइन जसमा चाहिँ प्राइस र क्वान्टिटी दुइटैको चेन्जेसहरूलाई एकै ठाउँमा राखिएको छ यति भयो है ल यो रेसियो भ्यालु रेसियो भयो यो अब यो कुरालाई सेटिस्फाई गर्छ कि गर्दैन भन्ने कुरा हेरौँ फ्याक्टर रिभर्सल टेस्ट फर फ्याक्टर रिभर्सल टेस्ट फर के त ल्यास पेयर्स इन्डेक्स नम्बर लेस पेयर्स इन्डेक्स नम्बरलाई हेरौँ के हुन्छ त यहाँ पि जिरो टाइम्स क्यु जिरो वान एलए पी जिरो वान भनेपछि के हुन्छ यहाँ हाम्रो वेट भनेको क्यु जिरो नै हुन गयो भनेपछि पीवान क्यु जिरो डिभाइडेड बाई पिजिरो क्यु जिरो भयो र यहाँनेरि वेट भनेको के हुनसक्छ पिजिरोलाई वेट लिने भनेपछि यहाँनिर पिजिरो क्यु वान डिभाइडेड बाई यहाँनिर पिजिरो क्यु जिरो हुने भयो अब यो दुइटालाई काटकुट गरेर निकाल्न सकिन्छ त हामीले सकिँदैन भनेपछि यो नट इक्वल्स टु पी वान क्यु वान डिभाइडेड बाई पीजिरो क्यु जिरो यसले फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गरेन ठिक छ फ्याक्टर रिभर्सल टेस्ट हाम्रो लेस ले पियर्सले सेटिसफाई गरेन अर्को छ अब फ्याक्टर रिभर्सल टेस्ट फर फ्याक्टर रिभर्सल टेस्ट फर प्यास्ट इन्डेक्स नम्बर यसमा हेरौँ एगेन यसमा हामी के गर्छौँ पि जिरो वान पिए भनेर लेखियो क्यु जिरो वान पिए भनेर लेखियो यहाँनिर के छ जिरो छ नि भनेपछि यसको वेट क्यु वान हुन्छ यसको वेट पिवान हुन्छ है यही कुरा हो अब यसलाई लेखौँ यहाँनिर के हुन जान्छ त समेसन पिवान क्युवान डिवाइडेड बाई समेसन पिजिरो क्युवान टाइम्स समेसन क्यु वान पिवान डिभाइडेड बाई समेसन क्यु जिरो पिवान अब यहाँनिर पनि केही काटिन्छ काटिँदैन भन्छ नट इक्वल्स टु पिवान क्यु वान डिभाइडेड बाई समेसन पिजिरो क्यु जिरो यसले पनि सेटिस्फाई गरेन अब हाम्रो अन्तिम आशा अगाडिको जस्तै के छ त फिसरको लागि फ्याक्टर रिभर्सल टेस्ट फर फिसर्स इन्डेक्स नम्बर है त यसको लागि चेक गरौँ फिसर्सको लागि के गर्न सकिन्छ पि जिरो वान यफए टाइम्स क्यु जिरो वान यफए गरौँ यहाँनिर के गर्न सकिन्छ सुरुमा पिजिरो वान यलए टाइम्स पि जिरो वान पिए ठिक छ यही गर्नुपऱ्यो त्यसपछि क्यु जिरो वान एलए टाइम्स क्यु जिरो वान पिए हुने भयो होइन दुइटाको हामीले प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर लिउँ अब हेरौँ p01 वान यलए भनेको के हुन्छ समेसन पिवान क्यु जिरो डिभाइडेड बाई समेसन पी जिरो क्यु जिरो टाइम्स यहाँनिर समेसन p1, क्यु वान डिभाइडेड बाई समेसन के हुन्छ यहाँनिर पिवान क्यु वान भनेपछि पि जिरो क्यु वान हुने भयो यतापट्टि क्यु जिरो वान यले छ भनेपछि समेसन क्युवान पिजिरो डिभाइडेड बाई समेसन क्यु जिरो पिजिरो हुन्छ यतापट्टि के हुन्छ समेसन q1 p1 डिभाइडेड बाई समेसन क्यु जिरो पिवान हुन्छ होइन यही हुन्छ होला ल अब यहाँनिर काटकुट कम्पनीहरू क्यु जिरो पिजिरो क्यु वान पिजिरो क्यु वान पिजिरो क्यान्सिल भयो क्यु जिरो पिवान क्यु जिरो पिवान क्यान्सिल हुने भयो अनि अब यहाँ थोरै कुन कुन काटिएन त भन्दा ए ल ठिक छ अब काटिनु त भएन नि त सबै इक्वल्स टु यहाँनिर के आउँछ समेसन पिवान को स्क्वायर डिवाइडेड बाई समेसन क्यु जिरो को स्क्वायर अब ठ्याक्कै यो सबै काटियो के आयो त समेसन पिवान वान डिभाइडेड बाई समेसन क्यु जिरो पिजिरो आयो हो यो यसले हामीलाई के दिया था? V0, 1 दियो त भिजिरो वान दियो ट्रु भ्यालु अफ इन्डेक्स दियो भने चाहिँ फाइनल्ली फिसर्सले चाहिँ हाम्रो फ्याक्टर रिभर्सल टेस्टलाई सेटिस्फाई रहेछ है हो अब फ्याक्टर रिभर्सल टेस्ट र हाम्रो टाइम रिभर्सल टेस्टलाई सेटिसफाई गर्ने कुन कुन रहेछ त फिसर्सले मात्रै गर्दो रहेछ हाम्रो ल्यासपियर्स र पासले चाहिँ यो दुइटै टेस्टलाई सेटिस्फाई गर्दैन है त्यही भएर यो दुईवटा रिभर्सल टेस्टलाई सेटिस्फाई गरेको कारण फिसरको इन्डेक्स नम्बरलाई चाहिँ आइडियल इन्डर इन्डेक्स नम्बर भनिन्छ ठिक छ फिसर्स फिसर्स इन्डेक्स नम्बर भनेको आइडियल इन्डेक्स नम्बर हो अब यसको केही रिजन्सहरू पनि छन् के के रिजन्सहरू छ भन्दा युज युजेज अल इन्फर्मेसन सबै इन्फर्मेसनहरू युज गर्छ जस्तै अब ल्यासपियर्स टेस्टमा सबै इन्फर्मेसनहरू युज गर्दैन नि त होइन तर यसमा चाहिँ युज गर्छ सबै सा। इन्फर्मेसनहरू युज गर्छ है त्यसपछि दोस्रोमा के छ हाम्रो एभरेज जिएम गर्छ होइन एभरेज जिएम गरेर भ्यालु निकाल्छ जुन चाहिँ बेस्ट एभरेज फर इन्डेक्स नम्बर्सको लागि कन्सिडर गरिन्छ यो अर्को भयो त्यसै गरी बोथ टेस्ट फर कन्सिस्टेन्सी सेटिस्फाई गर्छ बोथ टेस्ट फर कन्सिस्टेन्सीलाई सेटिस्फाई गर्छ र अर्को के छ फ्री फ्रम अल बायसेस है चार आ, यो चारवटा कुराको कारण चाहिँ यो हाम्रो राम्रो इन्डेक्स नम्बर हो भन्ने कुरा बुझ्न सकिन्छ ठिक छ <coughs> यही कुराहरू हो यति कुराहरूले गर्दा सेटिस्फाई गरिरहेछ एउटा क्वेसन पनि गरौँ न त यसको लागि है क क्वेसनै गरेर हेरौँ कि सेटिस्फाई गर्छ कि गर्दैन साँच्चै फर द फलोइङ डेटा फर दि following data prove that prove that the fisher's ideal index fisher's ideal index satisfies satisfies both time reversal both time reversal and factor reversal test factor reversal टेस्ट भनेर छ है क्वेसन यहाँनिर म लेख्छु म सँगसँगै तपाईँहरू क्वेसन पनि होला है त यहाँनिर एउटा टेबल छ यो टेबलमा हामीलाई सायद यो कोइसन पहिले पनि हामीले हेरिसकेका थियौँ तर छुट्टै मोटोले यो क्वेसन हेर्न गइरहेछौँ है चा। अहिले चाहिँ हामी यहाँनिर ल यतापट्टि हाम्रो बेस र करेन्ट इयरको लागि छ अनि त्यसै गरी यतापट्टि यहाँसम्म ताने है त मैले यति कुराहरू हामीले हेऱ्यौँ यहाँनिर हाम्रो कमोडिटी आउँछ कमोडिटी आयो यतापट्टि छ हाम्रो बेस इयर यतापट्टि छ हाम्रो करेन्ट इयर अनि प्राइस र क्वान्टिटीको कुराहरू बनाउँ है त यहाँ आयो यहाँ आयो यतापट्टि छ हाम्रो के छ प्राइस छ अनि यहाँनिर हाम्रो क्वान्टिटी भनेर छ यतापट्टि प्राइस छ यतापट्टि क्वान्टिटी भनेर छ अब कमोडिटीहरू के के छ त हामीसँग ए सी र डी भनेर छ प्राइसहरू सिक्स टु फोर टेन भनेर छ क्वान्टिटी कति छ फिफ्टी हन्ड्रेड सिक्सटी र थर्टी भनेर छ यहाँनिर टेन टु सिक्स टुवेल्भ भनेर छ यहाँनिर फिफ्टी सिक्स हन्ड्रेड ट्वेन्टी सिक्सटी र ट्वेन्टी फोर भनेर छ अब यसमा हामीले फिचर्स आइडियल इन्डेक्स सेटिस्फाई गर्नुपर्ने छ फर बोथ टाइम रिभर्सल एन्ड फ्याक्टर रिभर्सल टेस्टको लागि अब कम्प्युटेसनको लागि हामीले के गर्नु पऱ्यो हामीले के के भ्यालुजहरू चाहिन्छ भन्ने कुरा त था। हामीले थाहा नै छ है ल हेरौँ है त नयाँ टेबल मैले सोलुसनको रूपमा यहाँनिर लेखेँ अर्को एउटा टेबल मैले डेभलप गर्छु यहाँनिर आउँदा आयो है ल अट्छ होला यहाँनिर यति राखौँ त्यसपछि यतापट्टि हाम्रो कमोडिटीहरू राखिन्छ है यहाँ कमोडिटी राखियो त्यसपछि यतापट्टि पिजिरो भनेर राखियो यतापट्टि क्यु जिरो भनेर राखियो त्यसपछि पिवान भनेर राखियो त्यसपछि क्युवान भनेर राखियो है अब हाम्रो लेसपियर्स फर्मुलाको लागि अथवा जुनको लागि एउटा काम भनेको का, हामीले के गर्न सकिन्छ यहाँनिर क्यु नट मेजर गर्ने त्यसपछि अर्को भनेको क्यु नट मेजर गर्ने अर्को भनेको पी नट क्यु वान मेजर गर्ने र अर्को फाइनल्ली भनेको कति छ त क्यु क्युवान मेजर गर्ने यति कुराहरू हामीलाई चाहियो होइन ठ्याक्क ल यहाँसम्म आइपुग्यो यसलाई पनि स्वाट यहाँसम्म तानियो ल है त अलिकति यहाँनिर सानो सानो हिरोहरू भइरहेछ होला त्यही पनि सजिलैसँग तपाईँहरूले क्यालकुलेट गरिसकिहाल्नुहुन्छ तपाईँले अहिलेसम्म युज गरेको फर्मुलाजहरू जे जति छ त्यही फर्मुलाजहरूलाई युज गर्दै क्यालकुलेसन गर्ने त हो नि होइन त्यस्तै खासै गाह्रो पनि हुँदैन क्वेसन आयो भने पनि सजिलैसँग तपाईँले गर्न सकिहाल्नुहुन्छ यतापट्टि छ हाम्रो कमोडिटीहरू है यहाँनिर हाम्रो कमोडिटी छ यहाँनिर हाम्रो पिनट क्युनट पी वान छ नट पिनट नट छ यहाँनिर पी वान नट छ यहाँनिर हाम्रो पिनट क्यु वान छ र पीवान क्यु वान छ होइन यही त हुन्छ प्राइस इन्डेक्स नम्बरहरूमा त्यो भ्यालुजहरूमा त्यही यति कुराहरू हो कमोडिटिजहरू के के छ ए बी सी डी भनेर छ यो चारवटा कुराहरू छ हामीसँग यतापट्टि अर्को लाइन तान्दिउँ यसलाई थोरै तल साह्रौँ ल यति भ्यालुजहरू आयो अब यहाँ भ्यालुजहरू पुट गरौँ के छ सिक्स टु फोर टेन छ अब क्वान्टिटी भनेकै हाम्रो वेटहरू हुन्छ फिफ्टी हन्ड्रेड सिक्सटी र थर्टी भनेर छ यतापट्टि के छ टेन छ टु छ सिक्स छ अनि टुवेल्भ छ यतापट्टि छ फिफ्टी सिक्स वान हन्ड्रेड ट्वेन्टी सिक्सटी र ट्वेन्टी फोर भनेर छ अब पिनट क्युनट गरौँ पिनट क्युनट यहाँ थ्री हन्ड्रेड टु हन्ड्रेड फोर टाइम्स सिक्सटी भनेको टु हन्ड्रेड फोर्टी टेन टाइम्स थर्टी भनेको थ्री हन्ड्रेड आयो पी वान क्युनट गरौँ Q0 क्युनट भनेको सिक्सटी अनि टु टाइम्स टू भनेको पी वान पी वान सरी पी वान क्युनट है पी वान क्युनट भनेपछि टु टाइम्स हन्ड्रेड भनेको टु हन्ड्रेड सिक्स टाइम्स सिक्सटी भनेको थ्री सिक्सटी र टुवेल्भ टाइम्स थर्टी भनेको टु टुवेल्भ थ्री थर्टी सिक्स थ्री हन्ड्रेड सिक्सटी नै आउन गयो अब पिनट क्यु वान गर्नुपर्ने भयो पिनट क्यु वान मान्छे सिक्स टाइम्स फिफ्टी सिक्स भनेको थ्री हन्ड्रेड थर्टी सिक्स आउँछ टु टाइम्स वान हन्ड्रेड ट्वेन्टी भनेको 240 हन्ड्रेड फोर्टी आउँछ टु टाइम्स फोर टाइम्स सिक्सटी भनेको टु फोर्टी आउँछ र टेन टाइम्स ट्वेन्टी फोर भनेको टु फोर्टी नै आउँछ है त अब P1 Q1 वान गर्नुपऱ्यो यहाँनिर फाइभ हन्ड्रेड सिक्सटी टु हन्ड्रेड टाइम्स सिक्सटी भनेको थ्री अनि टुवेल्भ टाइम्स भनेको आउन गयो अब यसको समहरू गरौँ यहाँनिर हेरौँ है त समहरू के के आउँदो रहेछ त भन्दा पिनट क्युनटको सम पिनट क्युनटको सम भनेको कति आयो हाम्रो यहाँनिर भ्यालु आयो वान जिरो फोर जिरो त्यसपछि छ पिवान क्युनट पीवान क्युनटको सम कति छ वान फोर टू जिरो त्यसपछि छ पिनट क्यु वान पिनट क्यु वानको सम भनेको वान जिरो फाइभ सिक्स छ त्यसपछि पिवान क्यु वान भनेको कति छ वान फोर फोर एट भनेर छ है यदि भ्याल्जहरू आयो अब टाइम रिभर्सल टेस्ट गरौँ सुरुमा फर टाइम रिभर्सल टेस्ट टाइम रिभर्सल टेस्टको लागि पी जिरो वान यफआई टाइम्स पीवान जिरो एफआई इक्वल्स टु वान हुनुपर्छ अब यसको एलएचएसमा हेरौँ है पी जिरो वान यफआई टाइम्स पी वान जिरो होइन टाइम रिभर्सल टेस्ट के के गर्नुपर्छ त यहाँनिर भन्दा हाम्रो इक्वल्स टु यहाँनिर अन्डर रुट पी वान क्यु जिरो डिभाइडेड बाई पी जिरो क्यु जिरो टाइम्स पीवान क्यु वान डिभाइडेड बाई समेसन पी जिरो क्यु वान है टाइम्स यहाँनिर समेसन पी जिरो क्यु वान डिभाइडेड बाई समेसन पी वान क्यु वान टाइम्स यहाँनिर पी जिरो क्यु जिरो डिभाइडेड बाई पी वान जिरो भनेर छ है त यो गर्नुपऱ्यो अब यो भ्यालुजहरू मल्टिप्लाई गर्ने त हो यहाँनिर वान फोर टु जिरो डिभाइडेड बाई वान जिरो फोर जिरो छ है वान फोर फोर एट डिभाइडेड बाई वान जिरो फाइभ सिक्स छ यतापट्टि वान जिरो फाइभ सिक्स डिभाइडेड बाई वान फोर फोर एट छ र यहाँनिर वान जिरो फोर जिरो डिभाइडेड बाई 1420 चा, रूट अंडर वान फोर टू जिरो छ इक्वल्स टू रुट अन्डर वान इक्वल्स टू वान आउँछ होइन माथिकै फर्मुलाहरूलाई युज गर्ने त हो नि तपाईँहरूलाई फिचर्सको फर्मुला थाहा हुनु पऱ्यो त्यति हो टाइम रिभर्सल टेस्ट सेटिस्फाई भयो अब बाँकी रह्यो फर फ्याक्टर रिभर्सल टेस्ट फ्याक्टर रिभर्सल टेस्ट हेर्नु पऱ्यो फ्याक्टर रिभर्सल टेस्टको लागि हामीले पिजिरो वान फिसरको इन्डेक्स त्यसपछि क्यु जिरो वान फिसर्सकै इन्डेक्स भयो इक्वल्स टू के गर्नु पऱ्यो यहाँ फिसर्सको लागि P01 वान ल्यास पेयर्स इन्डेक्स टाइम्स P01 जिरो वान इन्डेक्स टाइम्स क्यु जिरो वान ल्यास पेयर्स इन्डेक्स टाइम्स क्यु जिरो वान पास्ट इन्डेक्स यो दुईवटाको मल्टिप्लाइ गर्नुपऱ्यो इक्वल्स टु यहाँनिर के के हुन्छ P01 वान यलए भनेको समेसन P1 क्यु जिरो डिभाइडेड बाई समेसन Q0 क्यु जिरो टाइम्स समेसन पी वान क्यु वान डिभाइडेड बाई समेसन पी प्यु वान क्यु वान भने भयो एकातिर उतापट्टि के हुन जान्छ समेसन क्युवान पिजिरो डिभाइडेड बाई समेसन क्यु जिरो पिजिरो टाइम्स यहाँनिर क्यु जिरो वान पास छ भनेपछि Q1 P1 डिभाइडेड बाई Q0 जिरो पिवान यति भ्यालुजहरू हो सिधै काटिदिँदा नि हुन्थ्यो तर भ्यालुजहरू हालेरै चेक गरौँ कति आउँछ वान फोर टु जिरो बाई वान जिरो फोर जिरो टाइम्स वान फोर फोर एट डिभाइडेड फो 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 बाई वान जिरो फाइभ सिक्स अनि अर्को के छ हाम्रो वान जिरो फाइभ सिक्स डिभाइडेड बाई वान जिरो फोर जिरो टाइम्स वान फोर फोर एट डिभाइडेड बाई वान फोर टू जिरो भयो अब क्यान्सल गरौँ यहाँनिर के के क्यान्सल हुने रहेछ त के के क्यान्सल भयो त्यहाँ वान फोर टु जिरो वान फोर टु जिरो क्यान्सिल भयो अर्को के क्यान्सल हुने भयो वान जिरो फाइभ सिक्स वान जिरो फाइभ सिक्स हुने भयो अब यहाँनिर फाइनल्ली कति आउने भयो वान फोर फोर एट डिभाइडेड बाई वान जिरो फोर जिरो वान फोर फोर एट भनेको त के हो पी वान बाई क्यु वान हो वान जिरो फोर जिरो भनेको के हो पी जिरो जिरो यो भनेको त हाम्रो इन्डेक्सको आयो होइन यहाँ हाम्रो भ्यालु के को आयो त भन्दा ट्रु भ्यालु रेसियो भ्यालु इन्डेक्स आयो भने चाहिँ फिसरले दुइटैलाई सेटिस्फाई गर्न सक्यो यो भयो हाम्रो फ्याक्टर रिभर्सल टेस्ट र टाइम रिभर्सल टेस्टको कुराहरू जुन चाहिँ कन्सिस्टेन्सी टेस्ट गर्नको लागि हामीले जेनरली युज गरिरहन्छौँ है त यो कुराहरू बुझियो होला